नमस्ते भाइ बहिनीहरू आज आइतबार आज फेरि नयाँ कथा सुन्ने पालो आज म तपाईँहरूलाई आँखी झ्याल शीर्षकको एउटा डरलाग्दो भूतको कथा सुनाउँदैछु सु। यो एउटा लोक कथा हो यस कथालाई निदेश महर्जनले सङ्कलन गर्नु भएको हो भने दिदी बहिनीले चित्रमा उतार्नु भएको हो र यस कथालाई एजिया फाउन्डेसनले प्रकाशनमा ल्याएको हो यो कथा यही हाम्रै काठमाडौँ उपत्यकाको किर्तिपुर भन्ने गाउँको कथा हो लौ तयार हुनुहुन्छ त यो लाग्दो भूतको कथा सुन्नको लागि ल कथा सुरु गरे है त धेरै वर्ष अघिको कुरा हो कान्तिपुर नगरीको दक्षिणी भेगमा एउटा सानो गाउँ थियो अहिलेको काठमाडौँलाई त्यस समयमा कान्तिपुर भनिन्थ्यो त्यो सानो गाउँको नाम किपु थियो अहिलेको किर्तिपुरलाई त्यस समयमा किपु भनिन्थ्यो किपु शान्त रमणीय गाउँ थियो किसानहरू खेतीपातीमा रमाइरहेका हुन्थे व्यापारीहरू व्यापारमा खुसी थिए सिकर्मीहरू काठका काममा व्यस्त रहन्थे डकर्बीहरू निर्माण कार्यमा जुटिरहेका हुन्थे आमाहरू हाकु पटासी बुन्नमा खुसी थिए बच्चा बच्चीहरू आफ्नो बालपनमा खुसी थिए आजकल किपुमा कव आएको थियो त्यो राति राति हिँड्थ्यो कव मानक कंगाल जस्तो थियो त्यो दुई तल्ला जति अग्लो थियो त्यसको हातमा एउटा ठुलो धोक्रो हुन्थ्यो धोक्रामा ससाना बच्चाहरू जम्मा गर्न ऊ मन पराउथ्यो किपुका घरहरूमा ठुला ठुला झ्यालहरू थिए त्यही झ्यालबाट बच्चा चोर्थ्यो र ढोक्रामा हालेर किपुमा ठूलो ठुलो थियो अहिले पनि अगाडि धेरै मानिसहरू भेला भएका थिए भेला भएका जसो मानिसका अनुहार निन्यारो थियो के गरेर अब हामीले यस दुखबाट छुटकारा पाउने होला सबैजना यही कुरामा छलफल सभामा सबैभन्दा पाका सुकराम बाजे थिए उनी गर्दै कहिले योसँग कहिले ऊसँग सल्लाह गर्दै थिए हिजो पनि लायकु दरबार क्षेत्रका तरिकाजीकी आठ वर्षकी छोरीलाई लग्यो तरिकाजीलाई हेर्दै बाबुचाले भने चिरी मैचाको छोरा लगेको एक हप्ता पनि भएको छैन तुयुगाजीले न मजा मान्दै घटना सम्झिए हिजो समेत गरी हाम्रो गाउँबाट सातजना बच्चाहरू लगिसक्यो तरिकाजी एक्कासी भक्कनि हाम्रो गाउँमा कस्तो विपद आइपर्यो सुकराम बाजेले मुन्टो आकाशतिर फर्काउँदै हात जोडे चिरी मैचा घटना सम्झिँदै बाजे मैले छोरालाई समातेर तान्न खोजे तर मेरो बलले पुगेन थुतेरै लग्यो र धोक्रामा हालेर कुद्यो हामीले त छोरीलाई बीचमा सुताएका थियौँ खेतका कामले थाकिएछ निन्द्रा पनि कस्तो लागेको छोरीलाई त्यसरी लग्दा पनि चालै पाएनौ तरिकाजीले आँसु झारे मेरो घरमा पनि त्यसले हात पसाएको थियो मैले त राति नै मक्कलमा झिर तताएर राखेको थिए तातो झिरले हातमा घोचिदिए त्यसपछि मेरो घरतिर आएको छैन बलकाजीले साहसी कुरा सुनाए बाजे म त यो गाउँ नै छाडेर जान्छु छोराको यादले साह्रै सताइरहेको छ सा। आँखा भरि आँसु पार्दै भनिन् आफू जन्मे हुर्केको ठाउँ छोडेर कहाँ जानु खेतीपाती इष्टमित्र सबै यतै छन् छोरीको यादले त म पनि तडपिरहेको छु नि तरिकाजी फेरि भक्कानिए तिमीहरू त्यस्तो कातर कुरा नगर हामी सबै गाउँले मिलेर कवासँग लडाई गरौँ आफ्ना नानी बाबु फिर्ता ल्याऊ बरु म लडाइँमा सबैभन्दा अगाडि बस्छु बलकाजीले रिसैले भुइँमा खुट्टा बजारे कवासँग झगडा गर्नु पनि हाम्रो तागतभन्दा बाहिरको कुरा हो सुकराम बाजे झन अलमलमा परे केही नगरी कवले बच्चा लगेको टुलु हेरेर बस्ने कुरा पनि भएन बाजे कवको हात ठुलो छ रे तर कवको हात भन्दा पनि हाम्रा घरका झ्यालहरू ठुला ठुला छन् हाम्रा झ्यालहरू उसको हात भन्दा सानो बनाउन अनि कवको हातै छिर्दैन नि सानो बाबु हाकुचाले सानै स्वरमा बन्यो बच्चा भएर ठुलोको सभामा बोल्छस् त्यस्तो सानो झ्याल राख्दा गर्मीमा बसी नसक्नु भइहाल्छ नि धन हाकुचालाई हकारे यो त राम्रो उपाय हो बाजे त खुसी भए उनले सबैसँग सोधे कसैसँग यो भन्दा राम्रो उपाय एकाएक शान्त भयो सबैले एक अर्काको सब मुख पात्र हेरे त्यहाँ चरा चुरुङ्गी र हावाले हल्लाएका पातका आवाज बाहेक अरू केही सुनिएन बाजे धनवीर जो कराए हाकुचाले भनेको पनि ठिक हो बरु हाम्रा भएकै झ्यालहरूमा ससाना पालहरू बनाएर बलियो गरी थुनिदियो कवाका हात पनि नछिर्ने हावा पनि आउने धनवीरको कुरा सुनेर सुकराम बाजे खुसीले हाँसे हाकुचाको कुरामा सहमति जनाए हाकुचा र धनवीर गमक्क परे चिरी मैचा र तरी काजीको मुहार भनी मलिन नै थियो बाहिरबाट भित्र नदेखिने तर भित्रबाट बाहिर देखिने गरी झ्यालमा ससाना सा पालहरू बनाऊ अनि झ्याल पलियोसँग बन्दै गरेर राख्नु त्यही दिन नै नाया खी बाज बजाउँदै गाउँभरि सूचना दिइयो गाउँलेहरूले पनि यो उपायलाई राम्रो माने केही दिनमै गाउँलेहरूले आ आफ्ना झ्याललाई त्यस्तै बनाए एक रात कव सुखराम बाजेको घरमै आयो झ्यालबाट हात पसाएर बच्चा चोर्न खोज्यो तर झ्यालका पालहरूमै त्यसका औलाहरू अड्किए अया, मेरा औला दुखे कसैले मेरो औँला झिकिदेऊ न कव चिच्याउन थाल्यो को हो यो राति कराउने बाजे पनि ठुलै स्वरमा झर्किए ऐया मेरा औंला झिकिदेऊ तिमीले जे माग्छौ दिन तयार छौ कवले रुदै बिन्ती गर्यो बाजेले कवलाई हेरे तिमीले भनेको साँच्चै हो भने म तिम्रा औला निकाल्न मद्दत गर्छु तर तिम्रो धोक्रामा भएका सबै बच्चाहरूलाई छाड्नुपर्छ अबदेखि तिमी यस गाउँमा कहिल्यै फर्केर आउन पाउने छैन हुन्छ बाजेले उत्तिखेरै भनिहाले हुन्छ हुन्छ बरु छिटो गर मलाई दुख्यो कव पीडाले छटपटियो पहिले धोक्रामा भएका सबै बच्चाहरूलाई छाड बाले आफ्नो धोक्रो भुइँमा राख्यो गाउँबाट हराएका सातैजना बच्चाहरू धोक्राबाट फुत्त फुत्त बाहिर निस्किए सबै बच्चाहरू बाजेको घरभित्र पसे बाजेले ढोका लगाए त्यसपछि र बच्चाहरू मिलेर कवका अड्केका औंलाहरू निकाल्न मद्दत गरे त्यसपछि कव किपु छाडेर गयो कहिल्यै फर्केर आएन कहाँ गयो के भयो कसैलाई थाहा भएन चिरी मैचाले खुसी हुँदै छोरालाई निकै बेर छातीमै च्यापेर राखिन् तरिकाजी त खुसीले उफ्रेन लागे अरू पनि आफ्ना छोरा छोरी पाएर खुसीले नाच्न थाले उनीहरूको खुसीमा छिमेकीहरू पनि खुसी भए पू फेरि उस्तै शान्त गाउँमा परिवर्तन भयो बाहिरबाट भित्र नदेखिने भित्रबाट बाहिर देखिने यो गजबको तिकिया झ्याले हामीलाई खुसी नै खुसी दियो तिकी झ्या सुन्दर पनि देखिएको छ सुकराम बाजे झ्याल हेर्दै मक्ख पर्दै थिए उनको मनले यस्तो उपाय निकाल्ने धनवीर र हाकुचालाई पनि सम्झिरहेको थियो गाउँलेहरू पनि खुसी हुँदै आफ्नो काममा लाग्दै थिए कथा सकियो सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो कथा जाला भन्ने बेलामा तपाईँहरूको मुखमा टुब्लुक्क आउला अनि कस्तो लाग्यो त यो किर्तिपुरको कथा हो हामी सानो भयो भन्दैमा आफ्नो विचार आफ्नो समुदायमा राख्नको लागि पछाडि पर्नु हुँदैन जसरी हाकुचाले आफ्नो विचार राखे र रा सारा आफ्ना समुदायलाई बचाउनको लागि सहयोग गरे तपाईँहरू पनि बेलामा पढ्दाखेरि आफूले यस्तै खालका विचारहरू राखेर रा, सबैलाई सहयोग गर्ने काम गर्नुहोला है त आजको लागि कथाको समय सकियो अब फेरि अर्को आइतबार नयाँ कथा लिएर आउनेछु आजको लागि नमस्ते बाई बाई